पाँच परिवारको आँखामा तिलपिल आँसु आइरहेको छ दर्शकवृन्द, आँखाबाट आँसु निकालिरहनु भएको छ, आँसु चुहाइरहनु भएको छ दर्शकवृन्द। हाम्रो राजा हाम्रो देश सबैभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश सबैभन्दा प्यारो छ। यहाँ उपस्थित सम्पूर्ण जनताहरूको आँखामा तिलपिल तिलपिल आँसु छ। अत्यन्तै दुःखद क्षण यहाँ भइरहेको छ। पूर्व युवराज पारस आँखामा आँसु ल्याउँदै शिर निहुराइरहनु भएको छ दर्शकवृन्द। दर्शकवृन्द, भर्खरै युवराज पारसको यहाँ सवारी भएको छ। यति बेला हामी नारायणी गेट अगाडि छौँ। यहाँ श्रद्धाञ्जली अर्पण गर्नको लागि यहाँ आइपुग्नु भएको छ दर्शकवृन्द। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पूर्व युवराज पारसको सवारी भएको छ भने सांस्कृतिक रूपमा यहाँ झाँक्री धामी झाँक्रीको उपस्थितिमा सांस्कृतिक अलौकिक मन्त्रसहित उहाँलाई स्वागत गर्ने कार्यक्रम थियो। त्यति बेला नारायणी दरबार अगाडि आज दरबार हत्याकाण्ड भएको 22 वर्ष पछाडि यहाँ श्रद्धाञ्जली अर्पण गर्नको लागि राजपरिवारबाट पनि यहाँ उपस्थित हुनुभएको छ दर्शकवृन्द। त्यसै गरी देशभर यो राजनीतिक परिवर्तनको कारणले गर्दा र राजनीतिक अवस्थाको कारणले गर्दाखेरि राजा आऊ देश बचाऊ भनेर देशभरबाट यहाँ नारा लगाइरहेका छन् दर्शकवृन्द। आफ्नो ठुलोबाको आत्मालाई श्रद्धाञ्जली अर्पण गर्नको लागि समावेदना दिनको लागि यति बेला पूर्व युवराज पारस यहाँ उपस्थित भइसके पछाडि यहाँ यो पूर्व राज परिवारको 22 स्मृति दिवसको अवसरमा यति बेला दीप प्रज्वलन भएको छ। यहाँ हत्याकाण्ड भएको 22 वर्ष पुरा भएको छ। राजपरिवारलाई श्रद्धाञ्जली दिनका लागि नारायण हिटी दरबार अगाडि ठुलो मास उपस्थित भइराखेको यो अवस्थामा कसरी सम्झिनुहुन्छ दरबारलाई, राजदरबारले गरेको योगदानलाई? यस्तो छ, यो त पहिलो कुरा त यो वीर गोर्खाली अभियान चलाएर जति बेला 12,000 घर कुर्याएका पृथ्वीनारायण शाहले जुन मुलुक एकीकरण गरिबस्यो त्यसलाई प्रजावात्सल्य भएर जहिले पनि मुलुकलाई जोगाउने काम गर्यो। त्यो मुलुक जोगाउँदाखेरि यही हिजो मात्रै पास भएको नागरिकता विधेयक ऐन जस्ता कुराहरू पास नगरिदिएको भएर दरबार हत्याकाण्ड भएको भन्ने कुरा बुझ्न पर्यो। र त्यो कान्तिपुर पत्रिकामा अर्को दिनै बाबुराम भट्टराई जस्तो मान्छेले फेरि तत्कालीन समयका अधिराज कुमार अहिलेका श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारमाथि जुन हिलो छाप्ने काम गरियो त्यो सुनियोजित ढङ्गले यहाँसम्म मुलुकलाई फिजीकरण गर्नका लागि यो नागरिकता विधेयक ऐनलाई त्यति बेलादेखि अहिलेसम्म लिएर गइरहेछ। त्यो कुरा हुन्न भन्ने स्वर्गीय श्रीपाद वीरेन्द्र सरकारको त्यो ध्येय थियो। त्यो ध्येयलाई सदाका लागि सकाउनका लागि दरबार हत्याकाण्ड गरिरहेको थियो र त्यसलाई हाम्रो एउटा नेपाल र नेपालले संरक्षक र नेपालीले अभिभावक गुमाएको दिनमा हामीले यसलाई सम्झिने गर्नुपर्छ। र साँच्चै भाव्यल छु होइन, भाव्यल हुने क्रममा हुनै पर्छ भन्ने छैन, मन मुटु गाँठो भएर आउँछ ऐश्वर्य सरकार वीरेन्द्र सरकारलाई सम्झिँदा र त्यो परिवारलाई सम्झिँदा, त्यो शालीन परिवारलाई सम्झिँदा, त्यो मुलुकलाई माया गर्ने त्यो अनुहार सम्झिँदा साँच्चै भक्कानेर आउँछ। नेपाली जनताले 58 जेठ 19 गते राजपरिवार मात्रै गुमाएनन्, अरू धेरै थोक गुमाए भनेर भन्छन्। के गुमाए एकचोटि सम्झाइदिनुहोस् न। राजपरिवार सँगसँगै धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, इतिहास, यो सम्पूर्ण कुरा गुमेको जुन दिन हामीले त्यो कुरा गुमायौँ, फेरि त्यसलाई तत्कालीन समयको अधिराज कुमार श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले बचाउन खोजिबस्यो, जनता दिग्भ्रमित भए र जनता दिग्भ्रमित भएपछि जनता मार्नुहुन्न भन्ने हिसाबले त्यो राजगद्दी छोडियो र फेरि मुलुक अहिले एकदमै युक्रेनको डिलमा पुगेको छ। अब यसलाई बचाउनका लागि फेरि हामी नेपाली जनताहरू एक ठाउँ भएर, राजा प्रजा एक ठाउँ भएर जबसम्म यो राष्ट्रियता जोगाउने काम गर्न सकिँदैनौँ तबसम्म धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, इतिहास केही कुरा पनि जन्मिन सक्दैन अथवा सदाका लागि मर्छ, जन्मिने कुरै छैन। राजाले त्यति सजिलै गद्दी छोड्नै हुँदैन थियो, देश यो दुर्घटनामा पुग्नुको कारण नै राजा हो, राजाले गद्दी छोड्नुहुन्न थियो भन्छन् नि त। यो चाहिँ दुई जिब्रेहरूले भन्ने कुरा हो। यदि त्यति बेला श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई गुरु गोरक्षनाथ पशुपतिनाथको कृपा नभएको भए कर्णेल गद्दाफी बनाउँथे र मुलुकलाई सिरिया अथवा इजिप्ट बनाउँथे दलालहरू। त्यसो त आज एकदम शोकाकुलको समय हो, भावपूर्ण श्रद्धाञ्जली दिने समय हो। त्यसो त यता राजनीतिक माहौलतिर भन्दा पनि हामीले राष्ट्र, राष्ट्रियता, इतिहास, संस्कार, संस्कृति सहितको जुन संरक्षक थिए र हाम्रो लागि जुन अभिभावक थिए राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, त्यो हामीले गुमाएको दिन हो, दुःखद दिन हो। सम्पूर्ण नेपालीहरूलाई धैर्य धारण गरेर
शोकलाई शक्तिमा रूपान्तरण गर्नका लागि आह्वान गर्छु तपाईहरुलाई अन्तमा बताइदिनुस् दरबार हत्याकाण्ड भएको यो दिनलाई सार्वजनिक बिदा दिने एउटा शोक दिनको रूपमा मनाइनु पर्थ्यो तर त्यसतर्फ कसैको पनि ध्यान गइराख्या छैन पहिला हामी नेपाल र नेपाली बनौ अनि त्यसपछि त्यो दिन पनि आउँछ हस थ्यांक यू हस धन्यवाद आज यस 2080 साल जेठ 19 गते आजकै दिन 2058 सालमा यो राज परिवारको निशंस हत्या भएको थियो त्यसमा मैले एउटा शोक गीत लेखेको थिएँ यहाँहरुको मिडियामा मार्फत सम्पूर्ण जनतामा त्यो शोक गीत सुनाइदिनु हुन हामी म हार्दिक अनुरोध गर्दै म गीत गाउँदै गएछु 58 साल जेठ 19 गते नारायण हिटीमा कालले गर्यो तान्डव नृत्य नेपाली धरतीमा त्रिभुवन सदन राजभोजशाला दुष्टको इशारा पापीको जालमा वीरेन्द्र परे दीपेन्द्र बेचारा कठै दीपेन्द्र बेचारा त्यो पारिवारिक रमझमको बेला दानवी लीला भो नका बधारी दीपेन्द्र बन्ने पापीको खेला भो चलाए गोली वीरेन्द्र माथि निर्दय पापीले छानेर मारे वीरेन्द्र वंश ती अपराधीले हेर ती अपराधीले निराजन श्रुति वीरेन्द्र राजाको भौतिक शरीर छटपटाइराको थियो ऐश्वर्यको त अनुहारै चिन्न नसक्ने भएको थियो निराजन श्रुति ती बाबुआमा ढलेको देखेर चिच्याउँदै रुँदै अगाडि बढे काललाई छेकेर हेर काललाई छेकेर ती पनि ढले दुष्टले हान्या 50 गोली खाए लखेट्न थाले हत्याराहरू युवरा दिराजुलाई दिपेन्द्रलाई घुचुकमा गोली हानेर मारियो राजभोजशाला बाहिर पनि रक्तमे पारियो कठै रक्तमे पारियो वीरेन्द्र वीरेन्द्र पक्ष राज परिवार रहेनन् कोही पनि रक्त कुण्डमा डुबेकालाई हेर्दै थिए तैपनि त्यो हत्याकाण्ड प्रत्यक्ष देख्ने गोरख शमशेर जन्मक्ष मग्दै रोएका थिए अगाडि सतमशेर नारायण हिटी तो राज परिवारमा दानवी लीला भो वीरेन्द्र पक्ष छानेर मर्ने दानवी लीला भो यति मात्रै होइन अब यो देशमा राष्ट्र संस्था चाहिन्छ भनेर म तपाईँहरूलाई यो गीत सँगसँगै अन्तमा बताइदिनुहोस् प्रधानमन्त्री प्रचण्डले दरबार हत्याकाण्डको छानबिन गर्छु भनेर भन्नुभएको छ केही दिन अगाडि तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न बिरालालाई साक्षी राखेर बिरालालाई साक्षी राखेर दुधको साक्षी राखेर रहन्छ दुध बाँकी त्यसै हुनाले प्रचण्डले यो दरबार हत्याकाण्ड पत्ता लाउने त जहाँसुकै जाओस् यो हत्याकाण्डको एउटा कुरा पनि उठाउँदैनन् उनले उठाउँदैनन् मलाई विश्वास छैन अब त्यसै हुनाले मैले भन्ने गरेको छु राष्ट्र राष्ट्रियता हाम्रो नेपालीत्व जोगाउन इमान्दार राष्ट्रवादी हो जुटौ देश बचाउन देशभक्त नल मल्यु आया ती शब्द जालमा राज संस्था नबिउताई शान्ति हुन्न नेपालमा राज संस्था नबिउताई शान्ति हुन्न नेपालमा नेपाली धरतीले खोजा शासन सत्ता नभइकन सुखी सम्पन्न बन्दैन नेपाली जनजीवन त्यसै कारण राज संस्था चाँडै बिउताउनु पर्यो यो
यो सी यो नारायण हिटी दरबार खाली गराउनु पर्यो त्यसै कारण राष्ट्रस्ता चाँडै बिउताउनु पर्यो यो नारायण हिटी दरबार खाली गराउनु पर्यो दर्शकवृन्द अत्यन्तै दुःखद दृश्य छ दर्शकवृन्द यहाँ राजपरिवारका सदस्यहरू उपस्थित हुनुहुन्छ आँखा भरि आँसु लिएर रोइरहनु भएको छ दर्शकवृन्द दिलपिल दिलपिल आँसु लिएर आफ्नो ठुलो बाको हत्याको विषयमा स्मरण गरिरहनु भएको छ